नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोठा आजको कार्यक्रममा हामी विद्यालय विद्यार्थी शिक्षक र शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ विशेष गरेर चैत्र एघार गतेबाट लकडाउन सुरु भइसके पछाडि हालसम्म पनि विद्यालयहरू सञ्चालनमा आउन सकेका छैनन् र यसबिचमा लकडाउनको केही समय पछाडि नै विद्यालयहरूले अनलाइन कक्षा पनि सञ्चालन गरे र सरकारले निर्देशिका पनि जारी गर्यो कि औपचारिक रूपमा असार एक गतेबाट यो अनलाइन कक्षा विभिन्न माध्यमबाट अहिले सञ्चालन भइरहेको छ सरकारी स्तरबाट पनि रेडियो टेलिभिजन लगायतका अन्य माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठनमा सहजीकरणको काम भइरहेको छ यसबिचमा अनलाइन कक्षाको नाममा विद्यालयहरूले निजी विद्यालयहरूले जसरी शुल्क उठाएको कुराहरू आइरहेको छ शुल्क दिनुपर्ने कुराहरू आइरहेको छ र अपिल पनि गरिएको छ कि विद्यालयले अभिभावकसँग शुल्क बुझाउनु पर्यो भनेर ताकेता पनि गरिरहेका छन् हिजो मात्रै शिक्षा मन्त्रालयले यो अवधिमा शुल्क नलिनको लागि निर्देशन समेत दिएको छ र नेपालमा शिक्षा क्षेत्रसँग सम्बन्धित विद्यार्थी र विद्यालयको अभिभावकको रूपमा काम गरेका संस्थाहरू पनि छन् आज हामीसँग अभिभावक अभिभावकसँगका अध्यक्ष केशव पुरी हुनुहुन्छ खासमा अहिले भइरहेको यो गतिविधि के हो र अभिभावक सङ्घले के गरिरहेको छ आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ यसका लागि हामीसँग हुनुहुन्छ अभिभावक सङ्घका अध्यक्ष केशव पुरी स्वागत छ यहाँलाई हजुर धन्यवाद अब यो अहिले के भइरहेछ खासमा यो विद्यालय विद्यार्थी यो अभिभावक बिचको यो दूरी बढेको हो कि अथवा चाहिँ नजिक भइरहेको छ कि सरकारले एउटा निर्देशन दिन्छ विद्यालयले अर्कै अपिल जारी गर्छ फेरि यहाँले कसरी लिनु भएको छ यसलाई यो कमजोरी भन्नुभन्दा पनि जुन निकायले शिक्षामा काम गरिराखेको छ हाम्रो अभिभावक भने शिक्षा मन्त्रालय हो शिक्षा मन्त्रालयको कमजोरीको कारण यो भइराखेको छ किन भन्नुहुन्छ भने शिक्षा मन्त्रीजी हप्ताको तिनचोटि तिन किसिमका कुराहरू राख्नुहुन्छ कहिले हामी चाहिँ भर्चुअल भर्चुअल अन अनलाइन कक्षा सञ्चालन गर्दैछौँ भन्नुहुन्छ कहिले श्रावणको अन्त्यबाट हामीले प पढाइ सुरु गरे पनि हाम्रो चाहिँ नि समय तालिका मिल्छ कुनै समस्या पर्दैन भन्नुहुन्छ कहिले आएर यो माध्यमिक तहसम्मको चाहिँ सम्पूर्ण अधिकार त स्थानीय तहको हो सर प्रदेश सरकारको हो जे गर्नुपर्छ उहाँहरूले गर्नुहुन्छ भन्नु भन्नुहुन्छ तर अधिकार केन्द्रबाट छोड्न नचाहेको जस्तो देखिन्छ यो कारणले गर्दा उहाँहरूले संस्थागत विद्यालयहरूलाई एउटा ट्र्याकमा राख्न सक्नु भएन त्यो नसकेको कारण अहिले जसरी चाहिँ शिक्षा यो प्राइभेट अर्गनाइजेसनहरू प्याप्सन र एन प्याप्सनले अभिभावक सङ्घ प्याप्सन एन प्याप्सन र चाहिँ नै धेरै यस्तो सङ्घ संस्था हामी बसेर उहाँहरूसँग वार्ता गरिसकेको उहाँहरूले उहाँहरूको एउटा माग थियो यो सम्बोधन गरिदिनलाई उहाँले सुरुदेखि नै अनु अनुनय विनय गर्नुभयो शिक्षा मन्त्रालय मार्फत अर्थ मन्त्रालयलाई उहाँहरूको भनाइ के भने कोभिड नाइन्टिनले सङ्क्रमणले यो अवस्थामा पुर्याएर राखेको समयमा हामीलाई पनि स्कुल सञ्चालन गर्न गाह्रो छ mm -hmm. सरकारले त सरकारका स्कुलमा पढ पठन पाठन गर्ने शिक्षकहरूको तलबका कुरा त्यहाँ त्यहाँ गर्नुपर्ने व्यवस्थापनको कुराहरू त गर्छ तर हामीसँग पनि छन् नि दुई लाखभन्दा बढ्ता शिक्षकहरू चाहिँ नि हामीसँग आश्रित भएर चाहिँ हामीले काम दिइरहेका छौँ ती शिक्षकहरूको पनि व्यवस्थापन त हाम्रो गर्ने दायित्व हो नि त्यसकारण हामीलाई अहिलेको अवस्थामा सफ्ट लोन प्रवाह गर्नुहोस् है त्यो भयो भनेदेखि हामी तपाईँहरूको पैसा ब्याजसहित बुझाउनु ब्याजदर कम गरिदिनुहोस् हामी तपाईँहरूलाई तपाईँहरूको समय अवधिभित्र हामीले चाहिँ त्यो बुझाउँछौँ भनेर राख्दाखेरि अर्थ मन्त्रालयले यो किसिमको कुनै पनि कुराहरूमा उहाँले सम्बोधन गर्नु भएन भनेको अहिलेको समस्या भनेको चाहिँ एउटा विद्यालयले जुन आफ्नो शिक्षकको व्यवस्थापनको लागि शिक्षा मन्त्रालयलाई अनुरोध गरेको यसमा चाहिँ ऋण उपलब्ध गराउँ हामी शिक्षकलाई तलब खुवाउँछौँ हाम्रो व्यवस्थापन हामी आफै गर्छौँ र बिस्तारै ऋण पनि तिर्दै दिइजाउँला भन्ने संस्थागत विद्यालयको एउटा अपिल माग हो र त्यसमा चाहिँ सरकारको सुनवाई सुनवाई भएन त्यति नहुँदा पनि उहाँहरूले हामीसँग चाहिँ बैठकमा के कुरा भएको थियो भने हामी आम अभिभावकलाई अप्ठ्यारो पर्ने काम र उहाँहरूलाई समस्या पार्ने काम गर्दैनौँ भनिराख्नु भएको थियो हाम्रो पनि ती संस्थाहरूलाई हाम्रो पनि उहाँहरूलाई आह्वान र हामीहरूको चाहिँ उहाँहरूसँग चाहिँ माग चाहिँ के हो भने हामीले पहिलेदेखि भनिराखेको अहिले अभिभावक पनि घरमा छ विद्यार्थी पनि घरमा छ अभिभावक घरबाट बाहिर निस्किएर कुनै व्यवस्थापन गर्न सक्ने समय छैन यो अवस्थामा उहाँहरूले हठात चाहिँ नि आफ्नो तरिकाले अहिलेसम्मको बगो त बुझाउन आऊ त्यसपछि पुस्तक किन स्टेसनरी किन र अनलाइन शिक्षाको पैसा सुधा तिर्न तिर्न प तिर्न भनेर जसरी उर्दी उहाँहरूले लगाउनुभयो यो त गैर जिम्मेवारी काम गर्नुभयो नि उहाँ त एउटा सामाजिक संस्थाको रूपमा चलाइराखेको संस्था आज आएर उहाँहरूले हामीसँग कुरा गर्दा एक किसिमको कुराहरू राख्नुभयो राज्यसँग कुरा त उहाँहरूले राज्यसँग लड्नु पऱ्यो नि हामीले त उहाँहरूले तपाईँहरूको मागलाई हामी पनि तपाईँहरूको साथमा छौँ है कुन कुन निकायमा पुग्नुपर्छ अभिभावकसँग त्यो ठाउँमा पनि पुग्न तयार छ हामी तपाईँहरूको मागप्रति चाहिँ अनभिज्ञ छैनौँ भनिराखेका अवस्थामा उहाँहरूले हठात अहिले चाहिँ विज्ञप्ति निकालेर दुइटा संस्था भएर तपाईँहरूले बुझाउनु पर्ने बग्युताहरू तुरन्त बुझाउनु भनेर जसरी निर्देशन गर्नुभयो यो त कुनै पनि मानवीय काम भएन नि भनेको तपाईँहरूसँग भेट्दाखेरि अथवा छलफलमा भाग लिँदाखेरि एक प्रकारको कुरा गर्ने र बाहिर चाहिँ यो दोहोरो चरित्र चाहिँ संस्थागत विद्यालयले होइन प्यापसन र एन्ड प्यापसनले देखाइरहेको देखाइरहेका अब यो देखाउने एउटा भयो तपाईँहरू हेर्ने एउटा भयो हजुर र अभिभावकहरू चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति त्रसित पनि छन् विद्यार्थीले भोलि पर्सि चाहिँ पठन पाठनमा आबद्ध हुन नपाउने हो कि होइन mm एउटा -hmm. दबाव पनि सिर्जना गरिएको छ म्यासेज पठाइएको छ कतिपय अवस्थामा अनलाइन कक्षाको पनि शुल्क ल्याऊ भनेको छ पहिलाको बाँकी बकेता पनि ल्याऊ भनेको mm छ -hmm. होइन यो अवस्थामा चाहिँ अब तपाईँहरूले गर्नु चाहिँ के भइरहेछ अब तपाईँहरूको सम्बन्ध चाहिँ एउटा अभिभावक र विद्यालयको सम्बन्ध चाहिँ कस्तो छ त उस भए अहिले होइन यो त वास्तवमा सरकारले सुरुको दिनदेखि नै आफ्नो क्रेडिबिलिटी चाहिँ नि घुमाउँदै गयो हिजोको दिनमा उहाँहरूले एक हठात चाहिँ नि एउटा चाहिँ नि पार्टीले पपुलर कार्यक्रम घोषणा गरे जस्तो चैत्र महिनाको चाहिँ नि पैसा चाहिँ नलिदिनुहोस् mm. भन्नुभयो होइन हामीहरूले उहाँहरूलाई के भनिराखेका थियौँ जुन जुन समय चाहिँ विद्यार्थीहरू स्कुलमा हाजिर भएका छैनन् त्यो बेलाको समयको फिसको कुरा त तपाईँहरू नगरिदिनुहोस् है भनिरहेका थियौँ उहाँहरूसँग हामी हामीले कुरा गर्दाखेरि उहाँहरू पोजिटिभ नै विचार राखिराख्नु भएको थियो जब उहाँहरूले चाहिँ नि मन्त्रालयले त्यो घोषणा गरिसकेपछि त्यो गर्दाखेरि प्रक्रिया हुन्छ नि हरेक चिजमा तपाईँलाई मनाएर तपाईँलाई खुसी बनाएर कुनै चिज लिने लिने हो कि धम्काएर गर भनेर आदेश दिने हो अहिलेको समय त्यस्तो त होइन नि उहाँहरूले त्यही चिज गर्नुभन्दा अगाडि संस्थागत विद्यालयका चाहिँ अर्गनाइजेसनहरूलाई राखेर अहिले देश यस्तो अवस्थामा छ सङ्क्रमणको यो अवस्थामा पुगेको बेलामा तपाईँहरूले विद्यार्थी नभएको समयमा पैसा नलिइदिनुहोस् है यो चाहिँ अन्याय हुन जान्छ भनेर भन्नुको साटो उहाँहरूसँग सा सल्लाह नगरी हठात आफूले चाहिँ घोषणा भयो त्यसपछि उहाँहरूलाई एउटा चाहिँ नि शङ्का जस्तो उत्पन्न भयो त्यसपछि अर्को अर्को घटना के पनि भयो उहाँहरूले माग गरेका कुराहरू सम्बोधन पनि भएन त्यसपछि उहाँहरू तिलमिलाउनु थाल्नुभयो तर हामीसँग चाहिँ उहाँहरूले हामीले चाहिँ उहाँहरूलाई के आश्वासन दिएका थियौँ भनेका थियौँ भनेदेखि तपाईँहरूको माग जायज छ किनभने आखिर त तलब त खानुपऱ्यो नि शिक्षकहरूले सरकारी स्कुलका टिचरहरूले चाहिँ सबै चिज व्यवस्थापन हुने प्राइभेट स्कुलमा पढ्नेले चाहिँ खान नपर्ने भन्ने कुरा त थिएन बालबच्चासँग बाल दैनिक जीवन चाहिँ सञ्चालन गर्नु सबैलाई पर्छ यो भनिराख्दाखेरि उहाँहरूसँग हामी सौहार्दपूर्ण वातावरणमा कुरा भइराख्दाखेरि तर पछिल्लो समयमा मन्त्रालयसँग उहाँहरूको के कोअर्डिनेसन बिग्रियो के गर्नु के भयो थाहा छैन हामीलाई तर पछिल्लो समयमा आएर हठात उहाँहरूले चाहिँ यो यो किसिमको चाहिँ बुलेटिन निकाल्नुभयो जसको कारणले आहत र समस्यामा त हामी अभिभावकहरू पऱ्यौँ नि अभिभावकको विषयमा जी पर्दा पनि अभिभावकले बेहोर्नु पर्ने देशमा जस्तो सुकै क्रान्ति होस् त्यही स्कुल क्षेत्रलाई प्रभावित गर्ने हडताल जुलुस नारा जस्ता सबै कुराले त्यही स्कुललाई चाहिँ प्रभावित गर्ने अहिले हुँदा हुँदा कोरोना कोरोना यो प्रकृतिले लिएर आएको चिजमा पनि हाम्रा बालबच्चाहरू चाहिँ प्रभावित हुने अवस्था आएपछि हामीले अब विश्वास राज्यलाई कसरी गर्ने यो बेलामा कुनै राज्यले यत्रो बजेटको घोषणा गरिराख्दाखेरि संसारभरि हेर्नुहोस् कुनै पनि देश छैन शैक्षिक क्षेत्रलाई राहत प्रभाव प्रभाव नगरेको देश हाम्रो कुनै पनि क्षेत्रमा चाहिँ राहतका कुराहरू प्याकेज आएनन् हामीले आश गरिराखेका थियौँ अहिले यो कोभिडले यो प्रभावित परिराखेको समयमा हाम्रा बालबच्चाहरूमाथि पनि राज्यले केही न केही चाहिँ नि सहुलियत र सुविधाका कुराहरू घोषणा गर्छ भनेर बसिराख्दाखेरि उहाँहरूले पनि कुनै पनि चिजहरू गर्न सक्नु भएन उल्टो मान्छेलाई हताश हुने खालका निर्णयहरू भए तपाईँ म कुरा गरिराख्दाखेरि हामी के सधैँभरि संस्थागत विद्यालयको मात्र कुरा गरेर बस्ने हो र संस्थागत विद्यालयले बिस एक्काइस पर्सेन्ट विद्यार्थी होल्ड गरेर बसेका छन् तर त्यत्रा बढी असी पर्सेन्टभन्दा बढ्दा चाहिँ होल्ड गरेर राखेका सामुदायिक विद्यालयको चाहिँ कुरा गर्नु पर्दैन mm -hmm. सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ विद्यार्थी होइनन् यो देशका mm -hmm. नागरिक होइनन् तिनीहरूको विषयमा बोल्नु पर्दैन खोइ राज्यले त्यो विषयमा पनि बोल्यो अब यो एउटा चाहिँ विद्यार्थीहरूको इन्टरनेटमा पहुँच अथवा अनलाइनमा पहुँच एउटा पाटो होला होइन अब गाउँठाउँमा अहिले चालिस प्रतिशतभन्दा बढी अभिभावक र विद्यार्थी चाहिँ जिल्ला छोडेर गएको अवस्था पनि छ त्यसको कसरी कार्यान्वयन हुन्छ त्यो आफ्नो पाठ होला र दुईवटा कुरा एउटा चाहिँ दुईवटा संस्थाले एउटा अपिल गर्ने र hmm. त्यसको भोलिपल्ट शिक्षा मन्त्रालयले अर्को निर्देशन जारी गर्ने hmm. यो एक हिस्सामा भन्ने हो भने त यो त समस्या त चल्छे जस्तो लाग्छ लाग्दैन यहाँलाई झन् बल्ज्यो यो त कसरी बल्ज्यो उहाँहरूले अपिल गर्नेले अपिल गरेको छ मन्त्रालयले यस्तो त्यस्तो नउठाउ भनेर यस्ता नाटकको खेल त मन्त्रालयले धेरैचोटि गर्यो नि उहाँहरूको आह्वान कहिले मानेको छ मन्त्रालयले नदेऊ भनेपछि त अभिभावकले किन दिनु पऱ्यो योभन्दा पहिला नै चाहिँ नि आह्वान गरे होइन शिक्षा मन्त्रालयले शिक्षा मन्त्रालयले भनेको कुरालाई विश्वास गरेनन् होला भनेर शिक्षा तथा सामाजिक स्वास्थ्य समितिले सुधा नि संसदीय समितिले सुधा आह्वान गरे हो भने यो बेलामा अभिभावकहरू प्रभावित छन् अभिभावकहरूको हैसियत राम्रो नभइराखेको अवस्थामा उहाँहरूलाई लिनु प उहाँहरूसँग लिनुपर्ने शुल्क र अनलाइन शुल्कको बापतमा कुनै पनि समस्याहरू नदिलाउने भनेर चाहिँ निर्देशन दिएको होइन mm -hmm. माने कसले माने मानेन नि त mm -hmm. भनेपछि सरकारले दिएको निर्देशन मनाउन सकेको भए सरकारका नि सरकारले आफूले प्रतिपादन गरेको नियम कानुन आफूसँग आफूले लगाउनुपर्ने चाहिँ उहाँहरूलाई चाहिँ डन्ड र सजाएको काम गरिदिएको भए आज शैक्षिक क्षेत्रको हालत यस्तो हुन्थ्यो mm -hmm. उहाँहरूले भनेको कुराहरू यो त यो त एक हिसाबले हेर्नु भने कुरा मिलाएर गरे पनि हो कि भन्न पनि शङ्का गर्ने कुरा भएन त रोए जस्तो गर्छु गर म पिटे जस्तो गर्छु भन्ने अवस्था निकाल्न खोजिया हो कि आखिरी घुमाइफिराइ एउटा गिरोहले काम गर्ने देशमा शिक्षामा आम अभिभावकहरू तपाईँले अघि भन्न भा, भएको जस्तै काठमाडौँबाट मात्रै चालिस वर्षभन्दा बढ्दा बालबच्चाहरू बोकेर अभिभावकहरू बाहिर जानु भएको छ जा। त्यसै गरेर देशभरिका सहर केन्द्रित भा, अभिभावकहरू आफ्नो बालबच्चाको राम्रो पठन पाठनको लागि बस्नुभएको भएर प्रत्येक मान्छे गाउँ गाउँ जानुभएको छ जा। यो बेलामा अनलाइनको र चाहिँ नि भर्चुअल क्लास टिभी एफएम रेडियोको कुरा गरेर हुन्छ हाम्रो भनाइ छ आ, देशले जुनसुकै चिजहरू आम जनताको लागि दिन्छ आम विद्यार्थीको लागि दिन्छ भने सबैले समानुपातिक हिसाबले प्रयोग गर्न पाउनु पर्दैन होइन सरकारले गरेको अथवा विद्यालयहरूले गरेको एउटा प्रयास त सराहनीय नै छ नि जस्तो अब विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गर्न लागि आफ्नो अध्ययनभन्दा बाहिर नबरालिन् भनेर यो एउटा भर्चुअल क्लासको अवधारणा ल्याउनु यो गलत होइन र यसमा शुल्कको कुरालाई मात्रै यसलाई बढी बल्झाइएको छ अभिभावकले शुल्क तिर्नु नपर्ने कुरा अभिभावले गरिरहेका छन् विद्यालयले mm. होइन अनलाइन कक्षाको पनि हामी शुल्क उठाउँछौँ किन नउठाउने हाम्रो त व्यवस्थापनको कुरा छ शिक्षक शिक्षिकाको कुरा छ तल लगायत अन्य पूर्वाधारको कुराहरू mm. छ अब यो बिचको बाटो चाहिँ यहाँले के देखिनु भएको छ एउटाले चाहिँ होइन हामी तिर्दै तिर्दैनौँ हामी स्कुलै गएको छौँ विद्यालय नै गएको छौँ किन तिर्ने भन्ला अर्कोले के भन्ला हामीले पढाइरहेका छौँ हामीले शुल्क किन लिन नपाउने भन्ला यो अवधिमा चाहिँ दुई द्विपक्षीय चाहिँ लडाइँ लडाइ जस्तो मात्रै देखियो कि होइन यो पनि यो पनि यस्तो हो हामीले अहिलेको प्रविधिको विरोध गरे होइन प्रविधि भने संसार चाहिँ प्रविधिले चल्ने समय आइसकेपछि हामी कहाँ आएर अनलाइन कक्षा पढाउँछौँ अध्ययन गराउँछु भन्दाखेरि यो खराब कुरा गरेँ भन्नु खोजा होइन कति पर्सेन्ट विद्यार्थीमा यो पहुँच पुर्याउन सक्छौँ त्यो चाहिँ ठुलो कुरा हो कि सर केन्द्रित केही पर्सेन्ट पाँच सात पर्सेन्ट विद्यार्थी मात्रै यो देशको से विद्यार्थीहरू हुन् त नि हामीले यो भनिराख्दाखेरि होइन यो गरेकै गलत हो भनिराखेका पनि छैनौँ सक्ने स्कुलहरूले mm -hmm. गरिराख्नु भएको छ तर राज्यले यसलाई प्लान गर्न सकेन mm -hmm. तिन महिना के हेरेर बस्यो mm -hmm. त तिन महिनाभित्र यो यो अनलाइन कक्षाका विषयमा धेरै चिजहरू चाहिँ नि तयार गर्न सकिन्थ्यो नि mm -hmm. करिकुलमको कुराहरू भन्नुहोस् अहिले अहिले mm -hmm. अनलाइनबाट अध्ययन सुरु गराएको छ राज्यले तर चाहिँ क्लासदेखि लिने समय पुगेको छैन मान्छेले यसमा हामीले बुझ्दै बुझिन के कुरा हो भनिरहेका छन् केही ठुला स्कुलहरूले यो प्रविधिलाई प्रयोग गरेर केही कामहरू गरिराख्नु भएको छ हामीसँग कुरा हुँदाखेरि संस्थागत विद्यालयका ठुला स्कुलका सरहरूले समेत हामीले जतिसुकै प्रयत्न गरे पनि पन्ध्र बिस पर्सेन्टभन्दा बढी विद्यार्थी सङ्ख्यामा हामीले यो कुरा प्रविधि पुऱ्याउन सकेनौँ भनिराख्नु भएको छ तैपनि ठिक छ यो पनि फेज वाइज गर्न सक्थ्यो नि राज्यले यो यो समय परिस्थिति हेरेर रा, राज्यले आकलन गरेर कतिपय निर्णयहरू गर्नुपर्ने हो नि अब अर्को कुरा चाहिँ अब विद्यालयमा पढाउँदाखेरि समेत विद्यार्थीले चाहिँ अर्को कोचिङ लिनुपर्ने अथवा अर्को ट्युसन राख्नुपर्ने अवस्था थियो अहिलेको अवस्थामा भने अब यो अनलाइनको प्रभावकारिता कतिको छ यसको लेखाजोखा यसको मूल्याङ्कन पनि हुँदै गर्दा होइन जसरी एन प्याप्सन र प्याप्सनले चाहिँ संयुक्त रूपमा चाहिँ उनीहरूले अपिल गरे विद्यार्थीबाट शुल्क उठाउनुलाई अभिभावकलाई अपिल गरे अनि त्यसपछि चाहिँ तपाईँहरूले उहाँहरूसँग चाहिँ जवाफ चाहिँ कसरी फर्काउनु भयो होइन तपाईँ अलिक गलत गर्नुभयो भन्ने कुरा त हामीले भनिसक्यो नि उहाँहरूले भनेको कहाँ गएर गर्नुभयो तपाईँले लिखित रूपमा जानुभयो कि मौका रूपमा भेट्नुभयो अहिले उहाँसँग हामीहरूको सम्वादै टुटेको अवस्था त होइन नि उहाँहरूसँग त हाम्रो चाहिँ नि प्यापसनको अध्यक्ष टिकाराज टिकाराम पुरी सरसँग र यता ऋतु सागकोटा सरसँग हामी त निरन्तर वार्तामा छौँ mm नि -hmm. कुरामा छौँ नि उहाँहरूले तपाईँले किन यसरी चाहिँ उ गर्नुभयो भन्दाखेरि होइन हाम्रो त बाटै रहेन mm -hmm. फेरि यदि भनिराख्दाखेरि हामी तपाईँलाई यो पनि भन्न चाहन्छौँ कि हामी प्राइभेट शिक्षाको विरोधी होइन mm -hmm. होइन प्राइभेट शिक्षाको चाहिँ नि विरोध गरिराख्या होइन तर हामीले प्रवृत्तिको विरोध गरिराख्या हो उहाँहरूको प्रवृत्ति जुन किसिमले चाहिँ उहाँहरूले चाहिँ प्रस्तुत हुनुभयो त्यसको विरोध गरिराख्या हो अहिले तपाईँले भने जस्तै राज्यले जुन अहिले उहाँहरूले राज्यले पनि सूचना निकाल्यो यो नगराउन हुन mm. यो भन्ने किसिमको जसरी सूचना निकालिरहेको छ कि राज्य यो कुरामा अडेको छ राज्यले अझ पनि ठिक बाटो लियो लिएन नि यो त कस्तो भने सूचनाको उसले उसले एउटा बुलेटिन दिने यताबाट एउटा बुलेटिन दिने मात्रै गर्ने कामहरू उहाँहरूले त राज्यले गर्नुपर्ने के भनेदेखि प्याप्सन एन्ड चाहिँ नि संस्थाका प्रमुखहरूलाई बोलाएर शिक्षामा काम गर्ने विभिन्न सामाजिक संस्था सङ्घहरूलाई बोलाएर अब गर्ने के तपाईँहरूले खोजेको के हामीले गरिदिनुपर्ने कुरा के हामीले गर्न सकिने चिजहरू यो सक्छौँ यी यी सक्दैनौँ भनेर प्रष्ट भन्नुपर्ने होइन सरकारले दिएको निर्देशन त हरेकले पालना गर्नुपर्ने त्यो कानुनी दायित्व पनि होला नि त फेरि होइन तपाईँले भने जस्तै कानुनी दायित्व दायित्व त यसरी अब अहिले जसरी चाहिँ नि उहाँहरूले सरकारको निर्देशन विपरीत काम गरिराख्नु भएको छ भने अहिले कारवाही गर्न सक्नुहुन्थ्यो कसले भएको छ त अपिल गर्नुभयो सरकारले निर्देश यो भन्दा पहिला म तपाईँलाई यही कुरा दोहोऱ्याउँदैछु योभन्दा पहिला धेरैचोटि मन्त्रालयलाई यस्ता यस्ता अपिलहरू गरे कुन चाहिँ अपिल चाहिँ नि संस्थागत विद्यालयहरूले माने त कुनैले पनि पुने मानेन नमानेको मा, मा, कारणै आज यो, यो, यो अवस्था भयो हाम्रो भनाइ चाहिँ सहज तरिकाले चाहिँ आ, यो अहिलेको समाधान खोज्ने हो भने जो जो प्रभावित समूह र ग्रुप छन् तिनीहरूलाई पनि बोलाउनु पऱ्यो <laughs> जो जो चाहिँ नि यो आम अभिभावकलाई पीडा दिने समूह हो तिनीहरूलाई पनि बोलाउनु पऱ्यो सरकार पनि बस्नु पऱ्यो तपाईँहरूले खोजेको के हो भनेर डायलग गर्न सकिँदैन <laughs> कि सरकार चाहिँ यो अवस्थामा देश यसरी चाहिँ बालबच्चा बच्चाहरू घर बसिरहेका छन् दिनानुदिन तपाईँ हामी सुन्छौँ आजको यो समयसम्म एघार सय बाह्रजनामा आत्महत्या गरेर मरे है भन्ने अवस्था सुन्नमा आइरहेका छ बच्चाहरू घरमै बसेर चाहिँ एउटा नचाहिँदो न न न नहुने कुरामा चाहिँ फसलान् भन्ने डर आम अभिभावकलाई छ भनेपछि यो बेला बेलामा संवेदनशील हुनुपर्ने निकाय कुन कुन हो राज्य निश्चित रूपले राज्यले यो विषयमा त सम्बोधन गर्ने कुरा त आफ्नो ठाउँहरूलाई सम्बोधन गर्ने हो दायित्व सुधो होइन नि त सम्बोधन गरिसकेपछि सम्बोधन गरिएको कुरा पालन गर्यो गरेन भन्ने हेर्ने काम पनि त राज्यको हो नि राज्यले हेऱ्यो त हेरेन नि त्यस हाम्रो आग्रह अहिले पनि छ पार्सन एन पार्सनको मागहरू पनि नाजायज भनिरहेका छैनौँ हामीले mm -hmm. के यो देशमा अहिले शिक्षामा जति पनि बजेटहरू चाहिँ छुट्याइएको छ कतिपय बजेटहरू चाहिँ सधैँभरि खर्च नहुने क्षेत्रमा बजेट राख्नुभएको छ तपाईँलाई म उदाहरणको लागि भन्छु राष्ट्रपतिज्यूको लागि योभन्दा पहिला फोहोर सालको बजेटमा गत वर्षमा छ अरब रुपियाँ दाम उहाँहरूले त्यो त्यो उहाँहरूले राष्ट्रपतिले चाहिँ स्वाभिविक हिसाबले खर्च गर्ने रकम राख्नु भएको छ सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गरिने रकम भनेर यसपालि सात अरब राख्नु भएको छ त्यो पोहोर पनि खर्च भएन यसपालि पनि हुँदैन भनेको त्यो रकम चाहिँ यतापट्टिको अहिलेको अहिलेको संस्थागत विद्यालयहरूको माग सम्बोधन गर्नलाई उहाँहरूले त बाबा हामी पैसा तिर्न तयार छौँ तपाईँहरूले लिएको रकम रकमको ब्याज समेत हामी बुझाउन तयार छौँ तर के के ब्याज हामीलाई कम गरिदिनुहोस् र यो ऋण प्रभाव गरिदिनुहोस् न हामी गर्न तयारै छौँ त भनिराख्नु भएको छ नि यति चिज पनि राज्यले चाहिँ सम्बोधन गर्नलाई चाहिँ पहाड जस्तो देखिदिएपछि दे त कसरी चाहिँ नि अनि राज्यले चाहिँ नि विभिन्न सङ्घ संस्था अरू अरू अर्गनाइजेसनहरूसँग मिलेर काम गरेको छ है भन्ने कुरो भन्न सक्छौँ हामी अब अर्को कुरा चाहिँ यहाँले के देख्नु भएको छ जस्तो अहिले व्यवहारिक रूपमा हेर्दाखेरि चैत्र एघार गते पछाडि अहिलेसम्म स्कुल विद्यालयहरू बन्द छन् चैत एघार अगाडि पनि खासै त्यस्तो प्रभावकारी रूपमा पढाइ भएन त्यहाँ चाहिँ अब अन्तिम परीक्षा लिने काम मात्रै भयो र अहिलेको यो असार नौ गतिसम्म आइरहँदाखेरि एउटा चाहिँ काम गरेको पो पारिश्रमिक पाइन्छ त भन्ने एउटा प्रश्न तिर्सिएको छ होइन अब काम गर्नलाई त एउटा चाहिँ वञ्चित पनि पारिएको छ विभिन्न कारणले गर्दाखेरि कोभिडको कारणले गर्दाखेरि कामबाट हामी वञ्चित हुनु परेको छ हाम्रो पारिश्रमिक किन नपाउने भन्ने कुराहरू पनि छ अहिलेको समयमा चाहिँ बिचको बाटो चाहिँ के होला एउटा चाहिँ विद्यालयले कर्मचारीलाई चाहिँ पारिश्रमिक दिनुपर्ने बाध्यता स्कुलको व्यवस्थापन लगायतका विविध कुराहरू गरिरहेको छ अर्को चाहिँ कामै नगरेको किन पैसा दिने भन्ने प्रश्नहरू पनि आइरहेको छ तपाईँको विचारमा चाहिँ के लागिरहेको छ यो यो ठुलो भेकको कुरा हो हेर्नुहोस् राज्यले नियम कानुन लगाउँदा राज्यले जुन जुन चिजहरू प्रवाह गर्दा सबैलाई समान हिसाबले गर्नुपर्छ नि यदि यस्तै कुरा लागू गर्दै जाने हो भनेदेखि त प्राइभेट स्कुलहरूले पनि भोलि भन्न सक्छन् नि राज्यले दिइराखेका यस्ता नि लाखौँ शिक्षकहरूको चाहिँ अरू सरकारी स्कुलका टिचरले तलब पाउने कि नपाउने भन्यो भनेदेखि राज्यले जवाफ के दिने त कुरो त यहाँ पनि आउँछ नि सबै एकातिर हामी हाम्रा बालबालिकाहरूलाई सरकारी स्कुलले राम्रो पठन पाठन गराउन सकेन है भन्ने अवस्थामा प्राइभेट शिक्षालाई हामीले चाहिने स्वीकृति दिने उहाँहरूलाई स्कुल सञ्चालन गर्न लगाउने अनि दुइटै देशको दुइटै शिक्षालाई एउटालाई एक किसिमको नियम अर्को अर्को एक किसिमको नियम त हुन सक्दैन नि होइन एकातिर त्यो छ भने अर्को कुरा चाहिँ हामी तपाईँले यही भनिराखेका कुरा त हामी संस्थागत विद्यालयले पनि भनिरहेका छौँ नि देशले अप्ठ्यारो परेको समयमा उहाँहरू विवेकशील एउटा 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 सचेत व्यक्तित्वहरूले चलाइराख्नु भएको अर्गनाइजेसनमा कहिलेकाहीँ सामाजिक दायित्वलाई चाहिँ बहन गरेर किन केही चिजहरू तपाईँहरू अलिकति लजिलो भइदिनुहोस् है भन्ने कुराहरू हामीले राखिराखेका हो राज्यले के गर्यो गरीव के गरेन कुन सही गर्यो कुन गलत गर्यो भन्ने कुरा त आम जनता तपाईँ हामी सबैले थाहा था छ नि अब अर्को कुरा चाहिँ यो एउटा एक चाहिँ एकदेखि दससम्म अथवा एघारसम्म बाह्रसम्म पढ्ने विद्यार्थीहरू अहिले पढाइबाट वञ्चित छन् हरेक शिक्षा क्षेत्र तहस नहस भएको अवस्था छ विद्यालयले चाहिँ आफ्नो दायित्वबाट चाहिँ ऊ कतिको अगाडि भएको पाउनुभयो आफ्नो विद्यार्थीप्रति ऊ कतिको चाहिँ ऊ आफू चाहिँ उत्तरदायी भएको यहाँले पाउनु भएको छ मात्र कि उसले शुल्क उठाउने मात्रै ध्यान दिएको छ कि विद्यार्थीप्रति उसले आफ्नो भूमिका पनि निर्वाह गरेको यहाँले पाउनुभयो यो यो मिश्रित छ हेर्नुहोस् कतिपय स्कुलहरू हाम्रा विद्यार्थीहरू चाहिँ घरमा बसेका छन् यिनीहरूको दिमागमा दसवटा चिज नखेलोस् भनेर नै यो अनलाइन शिक्षा सरकारले त अहिले आयो त्यो कुराहरू निकाले कतिपय स्कुलले सुरुको दिनदेखि नै चाहिँ अनलाइन शिक्षाहरूबाट अध्ययन गराइराखेको अवस्था पनि थियो तर कतिपय स्कुलहरू त्यो यो अवस्थाभन्दा पनि समय यही हो स्कुल पनि बन्द भयो रकम कलम चाहिँ यही बेला चाहिँ हामीले लिनुपर्ने पर बकौताहरू पर्छ है भनेर mm -hmm. लागिराख्नु भएको पनि थियो लागिराख्नु भएको पनि छ अहिले पनि सरकारले जतिसुकै चाहिँ नि सूचना प्रभाव गरोस् उहाँहरूले पत्र काट्ने काम अभिभावकलाई र हुँदाहुँदा त्यो पढ्ने विद्यार्थीलाई फोन गरेर भन्ने समेत कुराहरू गरिराख्नु भएको mm -hmm. छ र राज्यले एकातिर अनलाइन शिक्षाको विपद विषयमा अनलाइन शिक्षा पढे बापत कुनै पनि शुल्क लाग्दैन है भनिराखेका टाइममा अनलाइन शुल्कको पैसा पनि स्कुलहरूले मागिराख्नु भएको छ mm -hmm. नियन्त्रण त कतै भएको छैन नि त्यस कारण मुलुकले सरकारसँग त मेकानिजम छ नि mm -hmm. त्यसका अनुगमनका पाटाहरू गर्न सक्ने निकाय छ होइन त्यसलाई निरीक्षण गर्ने सही गर्यो कि गलत गर्ने भन्ने कुरा चाहिँ भनेको यो लकडाउनको अवधिमा कति अभिभावकले चाहिँ शुल्क तिरेको गुनासो अथवा बाध्य पाइएको यहाँ हामी हामीसँगै मात्रै कमसेकम चाहिँ पचासौँ त्यस्ता उजुरीहरू आएका छन् फेरि इजुरी उजुरी, उजुरी, उजुरी प्रायः जस्तो स्कुलका संस्थागत विद्यालयमा पढाउने अभिभावकहरू गर्न चाहँदैनन् किन भन्नुहुन्छ भने हामीलाई खबर आयो भने त हामी सिधै कुरा गर्छौँ नि तपाईँले यो विद्यार्थीले अन्याय गर्ने भनेपछि भोलि घुमाइ फिरे त्यो विद्यार्थी माथि उहाँले टर्चर गरेर स्कुलबाट बजै बजाइ निकालिदिनुहुन्छ त्यस भएर धेरै एकदमै टर्चर भएपछि मात्र हामी कहाँ आउने हुन् भनेपछि हामी कहाँ पचासौँ यस्ता किसिमका कम्प्लेन अहिले आइराख भनेपछि त्यहाँभित्र धेरै चिजहरू छन् नि त्यसै उहाँहरूले चाहिँ नि निकाले निकाल्छ भन्ने अवस्थामा नै हामीसँग कम्प्लेन गर्न आउनुभयो त्यसकारण यस्ता कम्प्लेनहरू धेरै आएका छन् स्कुलहरूले विद्यार्थीप्रति गरेको अन्याय र त्योभन्दा पनि अब अहिले त हाम्रो माग भनेकै बाबा तिम्रो तिम उहाँहरूको पैसा त यो कोभिडले देशमा चाहिँ अब सङ्क्रमण छैन है भन्ने अवस्था आएपछि दुई चार महिनापछि उहाँहरूले वाइज पैसा लिनुहोस् न अझ तपाईँलाई म एउटा आइडिया संस्थागत विद्यालयका सरहरूलाई के दिन चाहन्छु चा भन्नु भन्नुहुन्छ भने मानौ सपोज एउटा विद्यार्थीले उहाँको बगौता उहाँका अपग्रेडका लगायत सबबाट कुरा गरेर पच्चिस हजार रुपियाँ दाम बुझाउनु पर्ने अवस्था आयो mm -hmm. यो कोभिडको कारणले सबैले चाहिँ समस्या त यो व्यक्तिले परे समस्या समस्या मात्रै होइन नि समाजलाई मात्रै होइन नि यो त राष्ट्रलाई मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा यो चाहिँ समस्या परेको बेलामा उहाँहरूले के गर्नु सक्नु पर्थ्यो भने पच्चिस हजार कोही विद्यार्थी विद्यार्थीसँग लिनुपर्छ भने त्यसमध्येमा बिस पर्सेन्ट पैसा पर मात्रै हामीले दिनुहोस् है हामी पनि बाँच्नुपर्छ तपाईँहरू पनि बाँच्नुपर्छ त्यस कारण तपाईँहरूका तपाईँहरूलाई बालबच्चा पा पाल्नु पनि पर्यो यो, यो, यो पठन पाठनको व्यवस्थापन पनि समयमा जति रकम छ त्यसमा चाहिँ केही सहुलियत गर्यो भने एउटा विद्यालय पनि बाँच्ने र अभिभावकलाई पनि एउटा चाहिँ सजिलो हुने अभिभावकलाई पनि रिलिफ हुने ए हामीलाई त कमसेकम यो बेलामा यो किसिमको चाहिँ सहुलियत पनि दियो है स्कुलले भन्ने स्कुल र अभिभावकको बिचमा एउटा चाहिने राम्रो सम्बन्ध हुने समय पनि हो नि तर यहाँ त कस्तो भन्नुहुन्छ भने अब त अहिले जे गरे पनि पैसा आउने समय प्राइभेट स्कुलको चाहे चाहिँ नि अहिलेसम्मको बाँकी भएको त बाँकी रहेछ भने सर्टिफिकेट लिनलाई त तुरन्त पाइँदैन त्यसपछि अब पुस्तक बिक्री गर्ने समय होइन व्यापार पनि छ नि त त्यहाँभित्र त स्टेसनरीहरू बिक्री गर्ने समय लगाउने ड्रेसहरू बिक्री गर्ने समय कमसेकम यो यो बेलामा यो पीडा चाहिँ नि अभिभावकलाई नदिनुहोस् भन्ने हाम्रो भनाइ अब चाहिँ एउटा सबैको एउटा चाहिँ चासोको विषय छ क्या हजुर अब वैशाखदेखि अहिले असार भनेपछि हामीले तिन महिना पार गरिसकेका छौँ हजुर यो कुनै पनि अध्ययन अध्यापन भएको छैन यो मात्र भर्चुअल क्लास होइन त्यसको चाहिँ कक्षा सञ्चालन भइरहेको छ अब यो तिन महिनाको शुल्क चाहिँ के गर्ने भन्ने प्रश्न आम अभिभावकको छ यो विषय चाहिँ यहाँहरूलाई पनि आइरहेको होला प्रश्न आइरहेको होला अब के हुन्छ यो तिन महिनाको शुल्कको विषय चाहिँ के हुन्छ हामीले त के राज्यले आफूले सम्बोधन गरिसकेपछि त्यो कुरा पालना गराउन सक्नुपर्छ अभिभावकको र स्कुलको बिचमा झगडा त पहिल्यै गराइदिइसक्यो सरकारले किन भन्नुहुन्छ भने चैत्र महिनाको चाहिँ शुल्क नलिदिनु होला भनेर चाहिँ अर्थमन्त्रीले घोषणा गर्नुभयो उहाँहरूले हामी मान्दैनौँ भने भन्नुभयो किनभने हाम्रा चाहिँ नि टिचरहरू पाल्नुपर्छ हाम्रो चाहिँ नि स्कुल बनाउँदाखेरिको चाहिँ ब्याङ्कसँग ऋण छ त्यसका ब्याजहरू बुझाउनु पर्छ कि राज्यले बुझाइदेऊ हामी गर्न सक्दैनौँ भनिसक्यो राज्यले कारवाही गर्न सक्यो सकेन नि होइन त्यो भएको हुनाले हाम्रो माग त के भने स्कुलै नगएको समयमा त कमसेकम बालबच्चाले पैसा तिर्न नपरोस् नि होइन त्यसमा यदि अब अझ अझ तपाईँलाई अर्को थप उदाहरण पनि के दिउँ भने अहिले होटल व्यवसाय त सबै बन्द छ होइन त्यहाँका कर्मचारी र त्यहाँका चाहिँ नि जति पनि उहाँहरूका चाहिँ भएका काम गर्ने आश्रित व्यक्तित्वहरूलाई उनीहरूले एउटा एउटा सम्बोधन गरेर केही समयको लागि रिलिफ दिएको छन् नि होइन जबसम्म यो होटल व्यवसाय चल्दैन तबसम्म तपाईँहरू यति मात्रै मार्जिन लिएर चाहिँ बस्नुहोस् है अब होटल पनि चल्दैन तपाईँहरू नआउनुहोस् जब सुचारू हुनुसक्छ तपाईँहरूलाई पनि हामीले लिनु त्यो नियम चाहिँ विद्यालयमा पनि लाग्नु त्यो त्यो गरिदियो भने पनि त समस्या हुन्थेन नि अब अहिलेको समय भनेको चाहिँ त अभिभावकहरूलाई त थुनेर राखेको छ बाबा राज्यले होइन थुनेर राखेको छ ऊ घरबाट निस्किन सकेको छैन राम्रै परिवारको मान्छे पनि आफै बसेर घरमा बसेर खान सक्ने अवस्था कति बेला छैन रातको कुरा त तपाईँहरूले देख्नुभयो कहाँ देशमा चाहिँ रात पाए त जनताले यो समयमा शुल्कको उठा कुरा उठान गर्नु चाहिँ गलत गलत कुरा गर्नुभयो हस् हामीसँग समय सकिएको छ यहाँको समयको लागि धन्यवाद तपाईँलाई पनि मुरुमुरी धन्यवाद अभिभावकसँगको विचारहरू प्रवाह गर्ने अवसर दिनुभयो त्यसको लागि मुरुमुरी धन्यवाद छ दर्शन अभिभावक अभिभावकसँग नेपालका अध्यक्ष केशव पुरी विद्यालय बन्द छ र पनि विद्यालयले स्कुल सञ्चालन गरी जसरी नै शुल्क उठानको कुरा गरिरहेका छन् सरकारले एउटा निर्देशन जारी गरेको छ विद्यालय सङ्गठनहरूले अर्को अपिल जारी गरिरहेका छन् यसको मारमा अभिभावक परेका छन् यो विषयलाई छलफलको माध्यमबाट टुङ्गो लगाउनु पर्ने आवश्यकता देखिएको छ आजको सबै सब सकिएको छ खबरभित्रको खबरको दे लागि हेर्दै रहनुहोला